नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सुन तस्करी प्रकरणको अनुसन्धान विषयमा रोकिन सक्ने बताउनु भएको छ। आज काठमाडौँमा नेपाल प्रेस युनियन काठमाडौँ शाखाको नवनिर्वाचित कार्य समितिलाई प्रमाणपत्र वितरण तथा पद स्थापनाको कार्यक्रममा बोल्दै कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास प्रकरणको अनुसन्धान अझै पनि निष्कर्षमा पुग्न नसकेको भन्दै सुन तस्करी प्रकरणको अनुसन्धान पनि विषयमा रोकिन सक्ने बताउनु भएको हो। उहाँले भ्रष्टाचारका मुद्दामा ठूला मान्छेहरू मुछिएपछि अनुसन्धान विषयमा रोकिने गरेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले लगातार सदन अवरुद्ध हुँदा निकै क्षति भएको भन्दै सत्तापक्ष र प्रतिपक्षले गम्भीर भएर सोच्नुपर्ने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आज पनि जारी छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठान कमलादीमा जारी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथि छलफल भइरहेको छ। बुधबार बसेको बैठकमा 18 जना केन्द्रीय सदस्यहरूले आआफ्नो धारणा राखेका थिए। उनीहरूले पार्टी दुढीकरण तथा सुदृढीकरण, युवा नेतृत्वको विकास, वामपन्थी एकता लगायतका विषयमा धारणा राखेका थिए। बैठकमा सदस्यहरूलाई बोल्नका लागि 5-5 मिनटको समय उपलब्ध गराइएको छ। बुधबारबाट सुरु बैठक 5 दिनसम्म चल्ने माओवादी केन्द्रले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 वर्ष मुनिका युवालाई नेतृत्व तहमा लैजाने आवेदन माग गरेको छ। नवीन राष्ट्रिय प्रजातन्त्र पार्टी अवधारणा अन्तर्गत पार्टीलाई युवा मैत्री बनाउन 20 केन्द्रीय सदस्य पदका लागि देशभरबाट खुल्ला आवेदन माग गरिएको हो। सदस्य बन्न चाहने उम्मेदवारले आफ्नो व्यक्तिगत विवरण तथा कार्ययोजना आउँदो भदौको पहिलो हप्तासम्म केन्द्रमा पठाउनुपर्नेछ। कार्ययोजना दिएका उम्मेद्वार मध्येबाट भूगोल, जनसङ्ख्या, पार्टीको प्रभाव क्षेत्र विस्तारको सम्भावना र नेतृत्व विकासको सम्भावनाको आधारमा न्यूनतम 50% महिलासहित 20 जनालाई केन्द्रीय सदस्यता मनोनयन गरिने केन्द्रीय सदस्य सरस्वती अधिकारीले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुखलाई बाध्य पारेर सरकारले सदन चल्न नदिएको आरोप लगाउनु भएको छ। तुलसीलाल अमात्यको 26 स्मृति दिवसको अवसरमा बुधबार एमाले मुख्यालय चासलमा आयोजित कार्यक्रममा एमाले सदन चलाउन तयार हुँदा पनि सरकारले सभामुखलाई सूचना टाँसेर बैठक स्थगित गर्न दबाब दिएको आरोप लगाउनु भएको छ। उहाँले सुन तस्करी प्रकरणमा सदनमा सांसदहरूले आवाज उठाउने भएकाले सरकार डराएको स्वीकार गर्नुभयो। सरकारले नै सदनको अवरोध हटाउन नचाहे पनि बालुवाटारमा भएको सहमति संसदमा आउँदा एमाले छोड्यो भनेर भ्रम फैलाएको उहाँले बताउनुभयो। विद्युत उत्पादन कम्पनीको प्रमुख कार्यकारी अधिकृत सिइओमा वखत बहादुर शाही नियुक्ति भएका छन्। पियुसिएलको आज बिहान बसेको सञ्चालक समिति बैठकले प्रमुख कार्यकारी अधिकृतमा दैलेखका शाहीलाई सिइओ नियुक्ति गरेको हो। उनको नियुक्तिसँगै प्रदेश पूर्वाधार विकास प्राधिकरण लुम्बिनीका प्रमुख कार्यकारी अधिकृत सिइओ सविराज पोखरेलले नियुक्तिका लागि गरेको प्रयास असफल भएको छ। विद्युत विकास विभागका महानिर्देशक चिरञ्जीवी चटौत नेतृत्वको छनौट समितिका एक सदस्यको अनुसार समितिले गरेको सिफारिसको आधारमा शाही नियुक्ति भएको जनाइएको छ। बजेटको विषयमा असन्तुष्टि जनाउँदै राजीनामा दिएका घुराही उपमहानगरपालिका 8 वटा अध्यक्ष जितेन्द्र शाह पुन काममा फर्किएका छन्। गत असार 12 गते घुराहीका मेयर निरुलाल चौधरीलाई राजीनामा पत्र बुझाएका वडाध्यक्ष शाह 1 महिनापछि पुन काममा फर्किएका हुन्। उनले सामाजिक सञ्जालमा तस्विर राख्दै आफू काममा फर्किएको बारे जानकारी गराएका छन्। मेयर चौधरीले भने वडाध्यक्ष शाहको राजीनामा स्वीकृत गर्नुभएको थिएन। नेपालमा विस्फोटक जन्य पदार्थ आयातमा गरेको कडाईलाई भारतले खुकुलो बनाउन थालेको छ। झन्डै 8 महिनादेखि विकास आर्जनाका लागि चाहिने विस्फोटक पदार्थको नो अब्जेक्सन लेटर नदिएको भारतले गत साताबाट भने सहजीकरण थालेको हो। अहिले विस्फोटक पदार्थ आयातका लागि माग गरिएको निवेदनको तुरुन्तै सुनवाई हुन थालेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ। नेपाल राष्ट्र बैङ्कले आज 10 अर्ब रुपियाँ बराबरको विकास ऋण पत्र जारी गर्ने भएको छ। सार्वजनिक बोलकबोल मार्फत केन्द्रीय बैङ्कले 6 वर्ष विकासको ऋण पत्र 2086/6 जारी गर्ने भएको हो। विकास ऋण पत्र साउन 19 गते शुक्रबार जारी गरिनेछ। प्रतिस्पर्धी र अप्रतिस्पर्धी दुवै प्रणालीबाट बिक्री हुने विकास ऋण पत्रको कुल रकम मध्ये 85% अर्थात् 8.5 अर्ब रुपियाँ प्रतिस्पर्धा र 15% 1.5 अर्ब रुपियाँ बिना प्रतिस्पर्धा बिक्री गरिने बैङ्कले जनाएको छ।
रियो डी जेनेरियो सहर आसपास प्रहरीले गरेको आक्रमणमा कम्तीमा 9 जनाको मृत्यु भएको छ। भर्खरैको हिंसात्मक घटनाहरूका कारण कम्प्लेक्सोदा पेन्हामा आधिकारिक समूहहरूलाई लक्षित गर्दै प्रहरी कारवाही तीव्र पारिएको हो। ब्राजिलमा पछिल्ला दिनहरूमा यस्ता कारवाहीलाई राजनीतिक समर्थनसहित तीव्रता दिइएको छ। यद्यपि यस किसिमका कारवाहीमा प्रहरीले व्यापक बल प्रयोग गरेको भन्दै आलोचना पनि भइरहेको छ। एसएससी इमर्जिङ टिम्स एसिया कप खेलेर नेपाली राष्ट्रिय टोली आज स्वदेश फर्किएको छ। नेपाली टिमले समूह शरणमा खेलेको 3 मध्ये 2 खेल हारेको थियो। एसएससी इमर्जिङ टिम्स एसिया कप पछि नेपालले श्रीलङ्का 4 टिमसँग अभ्यास खेल खेलेको थियो। स्वदेश फर्किएपछि कप्तान रोहित पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै श्रीलङ्का भ्रमणबाट धेरै कुरा सिकेको बताउनु भएको छ। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।